guys, welcome back to my channel. I am Sustika Parajuli. Aajako topic bhaneko spermatogenesis thiyo. Hijo hamle padheko bhaneko oogenesis ho. Duita spermatogenesis plus oogenesis duita lai ke bhaninchha? Gametogenesis ko process undergo parcha. Yadi male ma ho bhane spermatogenesis huncha bhane female ma ho bhane ke huncha? Oogenesis. Spermatogenesis ko definition herum hai. Spermatogenesis bhaneko euta process ho jaha chai hamro haploid spermatozoa bancha. Kaha bata hamro jun hamro primordial germ cell cha tya bata tyo primordial germ cell kaha huncha? Seminiferous tubule ko kani ra testis ko seminiferous tubule ma ke bhako huncha? Primordial germ cell. Tesbata develop huncha hamro chai haploid spermatozoa. Yo whole process lai ke bhaninchha? Spermatogenesis. अर्को हुन्छ स्पर्मोजेनेसिस. त्यो भनेको प्रोसिजर भनेको चाहिँ हाम्रो चाहिँ स्पर्मेटिस डिफरेन्सिएट हुन्छ स्पर्ममा. त्यही भएर चाहिँ हामी कन्फ्युज हुन हुन्न है यो दुईवटा टर्ममा, स्पर्मेटोजेनेसिस र अर्को भनेको स्पर्मियोजेनेसिस. र स्पर्मेटोजेनेसिस भनेको चाहिँ यस्तो खाले प्रोसिजर हो जहाँ चाहिँ लास्टमा के हुन्छ, मेच्योर मेल ग्यामेटको फर्मेसन हुन्छ. मेच्योर मेल ग्यामेट भन्नुको मतलब चाहिँ हाम्रो स्पर्म फर्मेसन हुन्छ भन्ने. त्यसलाई के भनिन्छ? स्पर्मेटोजेनेसिस भनिन्छ. मोस्ट फ्रिक्वेन्टली एमसिक्यूमा आइराख्ने क्वेसन भनेको चाहिँ ओजेनेसिस कति टाइममा स्टार्ट हुन्छ र स्पर्मेटोजेनेसिस कति टाइममा स्टार्ट हुन्छ. वान अफ द मेन क्वेसन जुन चाहिँ हरेक एमसिक्यूमा सबैको एमसिक्यूमा सोधिराख्ने क्वेसन हो. त्यही भएर हामीले यो थाहा पाउनुपर्छ कि स्पर्मेटोजेनेसिस भनेको चाहिँ जब कतिखेर प्युबर्टीको पिरियडमा 10 to 16 इयर्स ओल्ड. तर ओजेनेसिस बाई द बर्थ, बर्थभन्दा पनि धेरै अगाडिबाट ओजेनेसिस स्टार्ट हुन्छ. मेलको स्पर्मेटोजेनेसिस कुरा गर्ने हो भने कतिखेर, वेन देयर रिज द प्युबर्टी, द्याट इज युजली 10 to 16 इयर्स ओल्ड. र अर्को भनेको सेकेन्डरी स्पर्मेटोसाइट्समा कतिवटा क्रोमोजोम र कतिवटा क्रोमेटिड्स हुन्छ भनेर आयो भने, देयर आर अलवेज 23 क्रोमोजोम्स एन्ड 46 क्रोमेटिन. 23 क्रोमोजोम हामीले किन भनेको भने चाहिँ, नर्मली 46 हुने हो नि त, 23 किन भनिएको भने चाहिँ किनकि हाम्रो अघि के पढ्यो हामीले, स्पर्मेटोजेनेसिस भनेको यस्तो प्रोसेस हो जहाँ चाहिँ के बनेको हुन्छ, हेप्लोइड स्पर्मेटोजोआ. त्यही भएर 23 क्रोमोजोम्स हुन्छ है यसमा. यो बुझ्नुपर्ने कुरा हो. हामी चाहिँ आज स्पर्मेटोजेनेसिसको चाहिँ हामी आज फ्लो चार्टमा डिल गर्छौँ. र फ्लो चार्टमा डिल गर्दा चाहिँ स्पर्मेटोगोनियम अर प्राइमोडियल जर्म सेलबाट चाहिँ स्टार्ट हुन्छ है. प्राइमोडियल जर्म सेल कहाँ हुन्छ? सेमिनिफेरस ट्युबुलमा. त्यो कहाँ हुन्छ? टेस्टिसभित्रको सेमिनिफेरस ट्युबुलमा प्राइमोडियल जर्म सेल प्रेजेन्ट भएको हुन्छ. त्यहाँबाट चाहिँ हाम्रो के प्रोसेस स्टार्ट हुन्छ स्पर्मेटोजेनेसिसको, यो हामीले बुझ्नुपर्ने कुरा हो है. हाम्रो स्पर्मेटोगोनियम र गोनियामा धेरै डिफ्रेन्स छैन. स्पर्मेटोगोनियम भनेको सिङ्गुलर हो भने गोनियाले चाहिँ अब प्लुरललाई जनाउँछ कि थोरै र धेरै, यतिर यतिको मात्रै फरक छ हाम्रो स्पर्मेटोगोनियम र स्पर्मेटोगोनियामा. स्पर्मेटोगोनियम गोनिया के भएको हुन्छ? जहिले पनि डिप्लोइड हुन्छ. यो जहिले पनि के हुन्छ? डिप्लोइड नम्बर अफ क्रोमोजोम भएको हुन्छ. यसमा हामीले याद गर्नुपर्ने कुरा, हामीले यसमा के याद गर्नुपर्छ भने कतिखेर डिप्लोइड हुन्छ, कतिखेर कहाँ गएर चाहिँ अब हेप्लोइडमा चेन्ज हुन्छ, यति बुझ्नुपर्छ है हामीले चाहिँ. स्पर्मेटोगोनियाबाट माइटोसिस डिभिजन गराएर चाहिँ के हुन्छ, माइटोसिस डिभिजन गराउँछ. माइटोसिस भनेको सेल, अब सेलको सङ्ख्या चाहिँ अब के हुन्छ, बढ्छ. अनि के फर्मेसन हुन्छ? अब स्पर्मेटोगोनिया बनाउँछ. स्पर्मेटोगोनियाबाट अझ सेलको ग्रोथ हुन्छ. ग्रोथ भएर प्राइमेरी स्पर्मेटोसाइट्स बनाउँछ. फर्स्ट डिग्री स्पर्मेटोसाइट्स अरू प्राइमेरी स्पर्मेटोसाइट्स बनाउँछ. अनि मियोसिस फर्स्टमा अन्डरगो गरेर, मियोसिस फर्स्टले के गराइदिन्छ, हाम्रो सेलको डिभिजन वा रिडक्सन गराइदिन्छ नम्बरमा. यति यहाँ डिप्लोइड थियो भने अब मियोसिस वान कम्प्लिट गरेपछि सेलहरू के हुन्छ, हेप्लोइड नम्बरमा चेन्ज हुन्छ. यता टुन एन नम्बर अफ क्रोमोजोम थियो भने यता के हुन्छ, एन नम्बर अफ क्रोमोजोम. त्यही भएर कहाँबाट जब जतिखेर हाम्रो मियोसिस फर्स्ट कम्प्लिट हुन्छ त्यसपछि के हुन्छ, क्रोमोजोमको नम्बर हाफ हुन्छ. त्यही भएर सेकेन्डरी स्पर्मेटोसाइट्समा कति हुन्छ नम्बर, एन नम्बर अफ क्रोमोजोम हुन्छ. हामीले यति बुझ्नुपर्छ. यहाँबाट के हुन्छ, हेप्लोइड हुन्छ यहाँ पछि. त्यसपछि सेकेन्डरी स्पर्मेटोसाइट्सबाट मियोसिस सेकेन्डमा अन्डरगो जान्छ. मियोसिस सेकेन्डमा फर्दर अन्डरगो गरेर के बनाउँछ, हाम्रो स्पर्मेटिड्स बनाउँछ. र यो स्पर्मेटिड्स बनाउँछ, कतिवटा स्पर्मेटिड्स बनायो, हाम्रो स्पर्मेटिड्स बनायो. र यो स्पर्मेटिसबाट के बनाउँछ, अब सेल डिफ्रेन्सिएट गरेर स्पर्मेटोजोआ बनाउँछ. फोर लास्टमा के हुन्छ, हाम्रो फोर नम्बर. चारवटा स्पर्मेटिस अर हाम्रो चारवटा स्पर्मेटिस बनाउँछ कहाँबाट, स्पर्मेटो हाम्रो स्पर्मेटोगोनियमबाट चारवटा स्पर्मेटिस अर हाम्रो चारवटा स्पर्म बनाउँछ.
स्पर्मेटोजोआ बनाउने भयो लास्टमा हामीले बुझ्नुपर्ने र स्पर्मेटिड्सबाट स्पर्मेट हाम्रो जुन स्पर्मेटिड्स छ नि हो त्यसबाट त हाम्रो स्पर्म बन्ने प्रोसेसलाई के भनिन्छ स्पर्मियोजेनेसिस हामीले बुझ्नुपर्छ स्पर्मेटोजेनेसिस र स्पर्मोजेनेसिसमा स्पर्मेटोजेनेसिस भनेको मेल ग्यामेट फर्मेसन हुने प्रोसेस हो जुन चाहिँ स्पर्मेटोगोनियमबाट स्टार्ट हुन्छ भने हाम्रो स्पर्मोजेनेसिस भनेपछि चाहिँ स्पर्मेटिड्सबाट डिफ्रेन्सिएटबाट स्पर्म बन्छ त्यो प्रोसेसलाई हामीले के भनिन्छ स्पर्मियोजेनेसिस हामीले यति बुझ्नुपर्छ है हाम्रो के बुझ्नुपर्छ भने मियोसिस फर्स्ट कम्प्लिट गरेपछि सेकेन्डरी स्पर्मेटोसाइट्समा आएपछि के हुन्छ हेप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ थ्याङ्क यू सो मच गाइज फर लिसनिङ टुडे क्लास है अब अपडेट रहिराख्नु होला है अरू भिडियोको लागि पनि थ्याङ्क यू सो मच